हेलो नमस्ते एवरीवन, नेपाल शेयर मार्केट को यूट्यूब चैनल में सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। शेयर बजार तथा आईपीओ सम्बन्धी सधैं नया तथा जानकारीमूलक भिडियो लिएर उपस्थित होने क्रम में आज पनि हजुरहरुमाझ निकै नै महत्त्वपूर्ण टपिक लिएर उपस्थित भइसकेको छु। मध्य भोटेको सिजल विद्युत कंपनी जसले गत असोज 20 गते देखि 25 गते सम्म जनरल पब्लिक को लागि आईपीओ निष्कासन गरेको थियो, त्यस आईपीओ को रिजल्ट आज बाँडफाँड भएको छ। यस आइपिओमा मागभन्दा धेरै आवेदन परेको हुनाले यस आइपिओको बाँडफाँड पनि गोलापर्थद्वारा नै भएको छ। आजको यस भिडियोमा म हजुरहरूलाई आइपिओ बाँडफाँड कति बेला भयो, यस कम्पनीको आइपिओ कतिजनाले हात पार्न सफल हुनुभयो, यसको ओपनिङ प्राइस अथवा सेकेन्डरी मार्केटमा लिस्टेड हुँदा पहिलो कारोबार कतिदेखि कतिसम्म सुरु हुन्छ, यस कम्पनीको फाइनेन्सियल अवस्था के कस्तो रहेको छ, कम्पनीको सेयर प्राइस कतिसम्म पुग्न सक्छ, हामीले यस आइपिओ होल्ड गर्दा फाइदा हुन्छ या सेल गर्दा फाइदा हुन्छ लगायत यस आइपिओ रिजल्ट हामीले कति बेला हेर्न सकिन्छ त्यसको बारेमा पनि सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तसम्म नछुटेकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, जसले गर्दा हजुरहरूले अपकमिङ आइपिओको बारेमा सबैभन्दा छिटो जानकारी पाउन सक्नुहुन्छ। मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेड प्रचलित कानुन बमोजिम 2067 साल श्रावण 13 गते कम्पनी रजिस्टर्डको कार्यालयमा दर्ता भएको कम्पनी हो। यस कम्पनीको जलविद्युत आयोजना सिन्धुपाल्चोक जिल्ला र मार्मिङ गाविसमा रहेको छ। यस कम्पनीको रजिस्टर्ड कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 3 रहेको छ। कम्पनीले सिन्धुपाल्चोक जिल्लामा 102 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजना निर्माण गरिरहेको छ। आयोजनाको निर्माण कार्यमिति 2070 साल माघ 28 गतेबाट प्रारम्भ भएको हो र सिन्धुपाल्चोक जिल्लामा पर्ने भोटेकोशी नदी विद्युत उत्पादनको लागि आवश्यक प्रमुख जलस्रोतको रूपमा रहेको छ। कम्पनीको अधिकृत पुँजी 6,21,00,000 रुपियाँ रहेको छ। कम्पनीको जारी पुँजी 6,00,00,000 रुपियाँ रहेको छ। कम्पनीले आफ्नो जारी पुँजीमध्ये 4,50,00,000 संस्थापक सेयरधनीहरू तथा कर्मचारी सञ्चय कोषमा रकम सञ्चित गर्ने सञ्चयकर्ता कर्मचारीहरू, संस्थापक सङ्गठित संस्थाका कर्मचारी र ऋणदाता संस्थाका कर्मचारीबाट चुक्ता भइसकेको जनाएको छ। 1,50,00,000 बराबरको सेयर सार्वजनिक सेयर निष्कासनद्वारा स्थानीय बासिन्दा तथा सर्वसाधारणलाई जारी हुनेमा स्थानीयलाई 60,00,00,000 बराबरको सेयर निष्कासन गरी रिजल्ट पनि पब्लिस गरिसकेको छ भने सर्वसाधारणलाई 90,00,00,000 रुपियाँ बराबरको सेयर निष्कासन गरेको आइपिओको रिजल्ट आज पब्लिस भएको हो। कम्पनीले सर्वसाधारण र स्थानीयलाई आइपिओ निष्कासन गरेर उठेको 1,50,00,000 रकम निम्न अनुसार उपयोग गर्ने उल्लेख गरेको छ। सिभिल तथा हाइड्रोमेकानिकल कार्यको लागि 1,00,000,000, इलेक्ट्रोमेकानिकल कार्यको लागि 30,00,000, 220 केभी ट्रान्समिसन लाइनको निर्माण कार्यको लागि 10,00,000, परामर्शदाताको खर्चको लागि 5,00,000 र आयोजना खर्चको लागि 5,00,000 उपयोग गरिने कुरा उल्लेख गरेको छ। कम्पनीले आइपिओ जारी गर्ने क्रममा पहिलो चरणमा गत श्रावण 5 गतेदेखि 17 गतेसम्म 60,00,00,000 रुपियाँ बराबरको 60,00,000 किता आइपिओ स्थानीय सिन्धुपाल्चोक बासिन्दाको लागि जारी गरेर रिजल्ट पनि सार्वजनिक गरिसकेको छ भने दोस्रो चरणमा जनरल पब्लिकको लागि आफ्नो जारी पुँजी 6,00,000,000 15% अर्थात् 90,00,00,000 रुपियाँ बराबरको 90,00,000 किता आइपिओ जारी गरेको थियो, जसमध्येमा 4,50,000 किता सेयर म्युचुअल फन्डको लागि छुट्याएको छ भने 3,60,000 किता सेयर आफ्ना कर्मचारीको लागि छुट्याएको छ। बाँकी रहेको 81,90,000 किताको लागि सर्वसाधारणले आवेदन दिएका थिए। 81,90,000 किता सेयर सर्वसाधारणको लागि आउनु यो निकै नै खुसीको कुरा हो, किनकि नेफ्रापछि यति ठुलो आइपिओ अहिलेसम्म आएको थिएन। र यस कम्पनीले आइपिओ भने ₹100 अङ्कित दरमा नै जारी गरेको थियो। कम्पनीले जारी गरेको प्राथमिक सेयर निष्कासनलाई इक्रा नेपालले WB ईश्वर प्रमाणपत्र प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको भन्ने जनाउँदछ। यस कम्पनीको इस्यु म्यानेजर भने ग्लोबल आइएमई क्यापिटल रहेको छ। यस कम्पनीको आइपिओमा मिनिमम 10 कितादेखि लिएर म्याक्सिमम 50,000 कितासम्म आवेदन दिन पाउने व्यवस्था रहेको थियो। यस कम्पनीको आइपिओमा आवेदन दिने बेलामा नेपाल दित्तोपत्र बोर्डबाट चाहिँ स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिएसपो सदस्य ब्याङ्क तथा वित्तीय संस्था तथा अनलाइन मेरो सेयरबाट लगानीकर्ताहरूले 81,90,000 किताको लागि आवेदन दिएका थिए। मध्य भोटेकोशी जलविद्युत कम्पनीले सर्वसाधारणलाई निष्कासन गरेको आइपिओमा 4.56 गुणा बढीको आवेदन परेको थियो। आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलका अनुसार आवेदन दिने अन्तिम दिन सोमबार साँझ 5 बजेसम्ममा आइपिओमा 24,76,481 आवेदकबाट 3,73,48,040 किताको लागि आवेदन परेको थियो। मागभन्दा धेरै आवेदन परेको हुनाले यो आइपिओ पनि गोलापर्थद्वारा नै बाँडफाँड भएको छ, जसअनुसार गोलापर्थबाट 8,19,000 आवेदकले 10 किताको दरले यो आइपिओ पाउनुभएको छ। सबैलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
आइपिओ रिजल्ट हजुरहरूले सिडिएससीको अफिसियल वेबसाइट र सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलको वेबसाइटबाट हेर्न सक्नुहुन्छ। मैले आइपिओ चेक गर्ने लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु, हजुरहरूले आफ्नो रिजल्ट चेक गर्नुहोला। कम्पनीले यस अघि नै सिन्धुपाल्चोकका स्थानीय सञ्चय कोषका सञ्चयकर्ता, कम्पनीको संस्थापक कम्पनीका कर्मचारी र ऋणदाता कम्पनीका कर्मचारीको लागि सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको हुनाले उनीहरूले पुनः आवेदन दिएको खण्डमा चाहिँ उनीहरूको आवेदन चाहिँ स्वतः रद्द भएको कुरा जनाएको छ। अब कुरा गरौँ यस कम्पनीको आइपिओको ओपनिङ प्राइस कति हुन्छ भन्ने विषयमा। कुनै पनि कम्पनीको आइपिओको ओपनिङ प्राइस त्यस कम्पनीको सेयर नेटवर्थमा डिपेन्ड हुने हुनाले प्रायःजसो आइपिओको ओपनिङ प्राइस नेटवर्थको 3 गुणाबाट सुरु हुने गर्दछ। यस कम्पनीको सेयरको नेटवर्थ 100.79 रुपियाँ रहेको छ। सो यस कम्पनीको आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड हुने बेलामा 100.79 रुपियाँदेखि लिएर 300 रुपियाँसम्म हुनेछ। हस्त साथीहरू, यसरी आज मध्य भोटेकोसी हाइड्रोपावर कम्पनीको आइपिओ रिजल्ट सार्वजनिक भएको छ। आइपिओ पार्न सफल हुनुभएका सम्पूर्णलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। एकपछि अर्को गर्दै लकडाउनपछि लगातार रूपमाहरू आइपिओ खुलिराखेको छ। आइपिओ पर्दैन भनेर कसैले पनि भर्न नछाड्नुहोला। एउटा आइपिओ पऱ्यो भने पनि हामीलाई 1,000-3,000 त कन्फर्म हुन्छ नै। अब दसैँ लगत्तै विभिन्न 21 कम्पनीहरूले पनि आइपिओ जारी गर्दैछन्। ती कम्पनीहरूले कहिले आइपिओ जारी गर्दैछन् भनेर मैले डिटेल्समा भिडियो लिएर आएको छु, फुर्सद मिलेसम्म हेर्नुहोला। आशा गर्दछु हजुरहरूलाई आजको यस भिडियो मन पर्यो होला। यदि मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला। नेक्स्ट भिडियो सेयर मार्केटका अन्य अपकमिङ आइपिओको बारेमा डिटेल्समा भिडियो लिएर आउने नै छु। यदि हजुरहरू पनि यस्ता किसिमका भिडियो मिस गर्न चाहनुहुन्न भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।